श्री महामती कहे साथ जी ए पितक दिवबंदर लड़ाई दज्जाल सो पहुंचाई शक्ति मोमिनों पर पहुंचाई शक्ति मोमिनों पर। प्रकरण 22। फिर कहो दिव बंदर की जो लड़ाई दज्जाल भी तक तो मेरे तले राखी मोमिन करी सुभानुल हक करी सुभानुल हक। फिर कहूँ दिव बंदर की। वित्तका रसिक श्रोताहरू भावुक आत्माहरू प्राणधार सुन्दर साथजी सबैलाई स्वागत गर्दै म सबैको श्री चरणमा प्रेम प्रणाम गर्छु। प्रणाम जी। हाम्रो प्रसंग दीपबन्दरको चल्दैछ। दीपबन्दरमा प्राणनाथजी महाराज विक्रम सम्वत 1722 मा पुग्नुभयो। दीपबन्दरमा सद्गुरु महाराजकै एक पुरानो शिष्य जसको नाम जयराम कंसराजी हो। ती जयराम कंसराको घरमा रहेर चर्चा गर्दै हुनुहुन्छ। जयराम कंसराजीलाई जाति स्मरण गराउनुहुन्छ। आफ्नो जातिको, आफ्नो धर्मको, आफ्नो जमातको गौरवमय इतिहास वितकलाई सुनेपछि उनी गलित गात्र भए, रोए। यही प्रकारको चर्चा चलिरहेको छ र जहाँ राम्रो कार्य हुन्छ त्यहाँ बाधा अडचनहरू हुन्छै हुन्छ। अहिलेसम्मको सिलसिलामा कुनै बाधा अडचन देखिएको छैन दीपबन्दरमा। तर अब मोमिनहरूलाई एउटा परीक्षा हुँदैछ यहाँ। त्यो कस्तो प्रकारको परीक्षा हो र परमात्माले कसरी कृपा गर्नुभयो त्यो सन्दर्भ यो प्रकरण 22 मा राखिएको छ र यही प्रकरण 22 ले नै महामती प्राणजी महाराजलाई दीपबन्दरबाट ठट्टानगरसम्म पुर्याउनेछ। त्यो पनि तपाईले यो प्रसंगमा पाउनुहुनेछ। यति भूमिकाको साथमा अब आउनुहोस् अगाडि बढौं। प्रकरण 22 चौपाई नम्बर 1। फेर कहूँ दीपबन्दर की। फेरि म दीपबन्दरको विषयमा भन्दैछु किनकि अगाडि दुईवटा प्रकरणमा दीपबन्दरको वितक प्रस्तुत गरिएको छ। अझै म निरन्तर त्यो प्रसंगलाई अगाडि बढाउँदैछु भन्दै हुन्छ लालदासी महाराज। जो लडाई दज्जाल वितक। वितक के को विषयमा छ? दज्जालले लडाई गरेको विषयमा छ। दज्जाल भनेको के हो? बाधा पुर्याउने वाला, चाहे त्यो व्यक्ति होस् चाहे परिस्थिति होस्। तो मेहेर तले राखे मोमिन। आफ्नो कृपाको छारीमा राख्नुभयो मोमिनलाई परमात्माले। करी सुभानुल हक गर्नुभयो, करी गर्नुभयो सुभानुल हक कृपालु परमात्माले मोमिनलाई कृपा गरेर आफ्नो छत्र छायामा राख्नुभयो। भूमिकाको रूपमा चौपाई नम्बर 1 आएको छ। चौपाई नम्बर 2। कथा बाँच्ने के आसन सो हुए दुश्मन। अब विस्तारै प्राणजी महाराजको दुश्मनहरूको नाम तपाई सुन्न पाउनुहुनेछ। र दुश्मनीको बिउ कहाँबाट जन्मिन्छ भने यस्तै कथा चर्चाबाटै। भन्न खोजेको कुरा सद्गुरु महाराजले निष्ठापूर्वक भागवत श्रवण गर्न लाग्नुभयो। कहाँ? नवानगरमा, जामनगरमा। उहाँले निष्ठाले सुन्देकोले गर्दाखेरि दुश्मनहरू बढेका थिए त्यहाँनिर।
छिद्रको ढुँडत रहे रहे बाहर दृष्ट अहंकार। बस्नु सुन्दर साथीहरू आउनुभयो। र यहाँ पनि अब बिस्तारै विरोधीहरू बढ्दै गएको संकेत देखिँदैछ। चौपाई नम्बर 2 मा पुगेका छौं हामी। प्रकरण 22। माथि टाउकोमा के लेख्ने? प्रकरण 22 लेख्ने अनि चौपाई नम्बर 2। कथा वाचन एके आसन। त्यो दीपबन्दरमा पहिलेदेखि नै एउटा स्थानमा नियमित कथा चर्चा हुने गर्दो रहेछ। अन्य समुदायमा, अन्य हिन्दू समुदायमा विशेष गरी एउटा स्थानमा पहिलेदेखि नै कथा भन्ने सुनाउने परम्परा चल्दै आइरहेको रहेछ। कथा बाँच्ने के आसन, आसन बराबर स्थान। कथा वाचन हुने स्थानमा जो बस्नुहुन्थ्यो स्थानीय पण्डितज्यूहरू, सो हुए दुश्मन, सो ती हुए दुश्मन, दुश्मन भए। भनेपछि जुत्ता सिलाउनेवालाको दुश्मन जुत्ता सिलाउने नै हुन्छ, हजामको दुश्मन हजाम नै हुन्छ। कथा चर्चा गर्नेको दुश्मन प्रतिस्पर्धी कथा चर्चा गर्ने नै हुन्छ। प्रेरणाजी महाराजको चर्चामा पाखण्डीहरूको विरोध हुन्छ, कृत्रिमताको खण्डनी हुन्छ, जडताको विरोध हुन्छ। त्यसकारणले गर्दाखेरि उनीहरूको परम्परामा, उनीहरूको शैलीमा, उनीहरूले जुन गरिरहेका छन् कार्यमा बाधा आइपुग्ने भएकोले गर्दाखेरि स्वत विरोधी हुन्छै हुन्छ। जसले भ्रमको खेती गरिरहेको छ, वास्तविकता अगाडि सारिदिए पछाडि उसलाई असर पर्छ। त्यसैले विशेष गरी कर्मकाण्डी पण्डितजीहरू विरोधी बने। कथा बाँच्ने के आसन सो हुए दुश्मन। जहाँ कथा वाचन हुने गर्थ्यो त्यहाँका पण्डितजीहरू दुश्मन भए। श्रोता जो थे उनके, अझै दुश्मनी बढेर कति बेला गयो भने श्रोता जो थे उनके, उनके भनेको ती पण्डितजीहरूको, श्रोता जो थिए भक्त थिए, सो आए देने लगे श्रवण। ती श्रोताहरू पनि प्रेरणाजी महाराजको चर्चामा आएर सुन्न थाले। अब विरोधी नहुन् कसरी? आफ्नो मुखबाट सुनिरहेका श्रोता नयाँ आएको साधुसँग कथा सुन्न जान थाले। एकजना, दुईजना, तीनजना गर्दा गर्दै हलै रित्तिसक्यो, उता चाहिँ भिड लाग्न थालो। एक त आफ्ना मान्छेहरू उता तानेको तानै छ, अर्कोपट्टि उसले आफ्नो पद्धतिकै खण्डनी गरिरहेको छ। अब दुश्मन नहुन् कसरी? 3 नम्बरमा सवाल पुछे जाए तिनको। अझै उनीहरू किन चिडिएछन् भन्दाखेरि नि यता कथा सुन्दा रहेछन् प्रेरणाजी महाराजको मुखबाट। कथा सुनेर गहिरा गहिरा प्रश्नहरू बनिन्छन्, किनकि प्रेरणाजीले त्यस्तै त्यस्तै विषयको अपरेसन गर्नुहुन्थ्यो। अनि ती गहिरा प्रश्नहरू, जटिल प्रश्नहरू गएर ती पण्डितजीहरूलाई सोध्ने श्रोताले। अब जवाफ आउँदैन अनि अप्ठ्यारा अप्ठ्यारा प्रश्नहरू सिकाएर पठाउने, हाम्रो बेइज्जत गर्ने। ओ सवाल पूछे जाए तिनको, हमको देऊ जवाफ। जवाफ दिनुहोस् पण्डितजी, यत्रो वर्ष तपाईहरुले कथा सुनाउँदै आउनुभयो हामीलाई, अब हामी प्रश्न सोध्छौं, तपाई जवाफ दिनुहोस् भन्दै प्रश्न सोध्न थाले ट्विंक ट्विंक। इनको अर्थ आवे नहीं। ती पण्डितजीहरूलाई अर्थ आएन। रख न सके ताप। ताप भनेको सहनशीलता, तितिक्षा,
सहन गर्न छोडे अब उनीहरूले। विशेष गरी 3टा कारणले गर्दा। एक, नयाँ साधु आएर कथा सुनाउन थाल्यो। दोस्रो, आफ्ना श्रोता सबै त्यतै गए। तेस्रो, आफूले कथा सुनाएका श्रोताले प्रश्न सोधेर निशब्द बनाइदिए, निरुत्तर बनाइदिए। अब उनीहरू दुश्मन भए। 4 नम्बर, तब जुग्लीको चित्त मेलिया। ती जो दुश्मन बनेका थिए, प्राणजीले दुश्मन बनाएको होइन है, उनीहरू आफै बनिएका हुन्। त्यसैले दुश्मन बनाउनु पर्दैन, आफै बनिन्छन्। प्राणजीलाई थाहा पनि छैन कति बेला को कसरी दुश्मन बन्यो भन्ने कुरा। यो वास्तविकता हो, दुश्मन आफै बनिन्छन्। तब चुग्लीको चित्त मेलिया। चुग्ली लगाइदिने विचार गरेछन् उनीहरूले राजालाई। चुग्ली लगाउने क्या, पोल लगाउने। कोही करे उपाय, कोही एउटा उपाय गरौं। इनको यहाँ से काटिए, इनको प्राणजीलाई यहाँबाट धपाऊं। सब झगडा कीजिए, मिल धाए। सब गएर अब झगडा गरौं उसँग। मिल धाए भनेको गएर झगडा गर्ने र उसलाई यहाँबाट भगाउने, नयाँ साधुलाई धपाउने। हामी स्थानीय हाम्रो यो रोजीरोटी छिनिदिने, नयाँ आएर। 5 नम्बर, मिल एक जुगल ठाडा किया। सबै मिलेछन् अनि एउटा जुगलखोर, पोल लगाउनेवाला। ठाडा किया भनेको खडा किया, बनाए, तयार गरे। र उनीहरूलाई भने करो फिरङ्गी से अरज। फिरङ्गीलाई गएर भन। ती कर्मकाण्डी पण्डितजीहरूले भने त्यो जुगलखोरलाई, फिरङ्गीलाई गएर अर्जी गर्नु। के भन्नु? ए देव तुम्हारे निन्दत। यो नयाँ आएको जुन साधु छ उसले देव तुम्हारे निन्दत, तिमीहरूको देवताको निन्दा गर्छ। यसो भन्नु फिरङ्गीलाई गएर भनेर जुगलखोरलाई सिकाए उनीहरूले। र उनीहरूले भने करो हमारी गरज, हाम्रो लागि तिमीले यति गर्दिनौ। गरज भनेको हाम्रो प्रयोजनको लागि, हाम्रो लागि तिमीले यति गर्दिनौ। तिमीलाई हामी पैसा दिन्छौं, तिमीले फिरङ्गीलाई गएर भन्नु कि यो नयाँ आएको साधुले तिमीहरूको देवताको निन्दा गर्छ। अब उसले कति पैसा पायो, तत्पर भयो जानको लागि। फिरङ्गी भनेको इसाईको बादशाह हो। इसाईहरू थिए त्यति बेला, उनी उसको राजा। 6 नम्बर, चुगल केते दिन पछि। त्यो चुगलखोर सीआईडी केते दिन पछि, कति दिन पछाडि गया फिरङ्गी पास। फिरङ्गीको पासमा जाँदै थियो, पुगिहालेको छैन है। गया भनेको छ गयो, बाटैमा जाँदैछ। एक शख्स मिला दरबार में इन्हीं कारज की आस। बोलो श्री प्राणनाथ प्यारे की जय। एक शख्स मिला, एउटा व्यक्ति भेटियो त्यो दरबारको अगाडि। आज म पोल लगाउँछु निन्दालाई लिएर गएर फिरङ्गीलाई यसो यसो भन्छु भन्दै जाँदै थियो। एउटा बीच बाटोमा एउटा व्यक्ति भेटियो। इन्हीं कारज की आस, इन्हीं कारज, यही कार्यको आशाको लागि। भनेको
ब्रह्म सृष्टिको रक्षा गर्नको लागि, ब्रह्म मुनिलाई रक्षा गर्ने आशाको साथमा त्यो व्यक्ति आयो। 7 नंबर, तब उन शख्स ने कहा, त्यो शख्सले भन्यो, त्यो व्यक्तिले भन्यो, तुम कहाँ जात कहुन काम, जो चुगली लगाउन भनेर गइरहेको छ उसलाई सोध्यो, तुम कहाँ जात कहुन काम, तिमी कुन काम लिएर कहाँ जाँदैछौ? ए साथी पख एकछिन, कहाँ जाँदैछौ भन। आए उत्तावले दरबार में, आए आयो, उत्तावले शीघ्रताका साथमा, दरबारमा, इन बेला इस ठाम, यो समयमा यो ठाउँमा, तिमी हतार हतार गर्दै कहाँ जाँदैछौ, के कामले जाँदैछौ, एकछिन पर्ख। 8 नंबर, तब कैया चुगलले भन्यो, कोही नयाँ साध आया त सुनिन्दत सब देवौको ताकि चुग्लीको जात तीत। उसले सत्य कुरा भन्यो, उसले के भन्यो, कोही नयाँ साध आया त, कोही एउटा नयाँ साधु यता आएको छ, सुनिन्दत सब देवौको, ओ सबै देवतालाई निन्दा गर्छ, ताकि चुग्लीको जात तीत, उसको चुग्ली लगाउनको लागि म जाँदैछु फिरङ्गीको पासमा भनेर उसले नढाँटिकन सिधा भनिदियो। यहाँ संवाद हुँदैछ कसको बीचमा, त्यो एउटा नयाँ आएको व्यक्ति र चुगलखोरको बीचमा संवाद हुँदैछ। म्युट गर्नुहोस्, फोन म्युट गर्नुहोस्। 9 नंबर, तब उनने कही, त्यो नयाँ आएको व्यक्ति शख्सले भन्यो, ते निन्दा सुनी अपने कान, तैँले त्यो निन्दा आफ्नो कानले सुनेको होस् कि तुम कही कहाँ कि कहत, कि तिमी अरू कसैले भनेको भन्दैछौ, बिना करे पहिचान नगरिकन अरूले भनेको आधारमा चल्दैछौ कि आफ्नै कानले सुनेको निन्दा, कान छामेर कागको पछि दौडेको कि त्यतिकै हावातालमा कुदेको। तब उनने कही, त्यो चुगलले भनेछ, मोको नहीं हुन साधसो पहिचान, मलाई त्यो साधुको परिचय थाहा छैन, मै निन्दा कानौं बिना सुने, मैले निन्दा कानले सुनेको पनि होइन, कही कहूं औरों की जान, कही उसले भन्यो औरों की जान, अरूकै जानकारीको आधारमा मैले भनेको, मैले चिनेको पनि छुइनँ, उनले निन्दा गर्छ भनेर कानले सुनेको पनि होइन, अरूले भनेको कुरा सुनेर म गएको। त्यो नयाँ आएको व्यक्तिले मार झापार्यो, ऐसा काम गर त बिना देखी अपने नै, यस्तो काम गर्छौ तिमी आफ्नो आँखाले नदेखिकन, आँखाले देखेको त विश्वास गर्न सकिँदैन, तिमीले आँखैले नदेखेको काम गर्छौ, फिरङ्गी ऐसा जालिम सुन त तुम मुख भएन, फिरङ्गी जुन छ नि गोरे, यस्तो अपराधी छ, यस्तो दुष्ट छ, जालिम दुष्ट छ, सुन त तुम मुख भएन, तिम्रो मुखको कुरा उसले सुन्छ अनि तुरन्त अमल गर्दै, तुरन्तै कारबाही गर्छ उसले, अमल कारबाही गर्नु, बहुत बुरा ये काम, यो त अत्यन्तै घटिया काम गर्न तिमी जाँदैछौ। तीन साधको कसला देवी फिरङ्गी छ ठाम, अनि त्यो फिरङ्गीले त्यो साधुलाई कष्ट दिन्छ, तो क्या हाल तुम्हारा हो भाइ, त्यो साधुले कष्ट पायो भने तिम्रो के दशा हुन्छ, कछु भएगा तुम्हें दुख, केही न केही दुःख त तिमीलाई हुन्छ नि। निर्दोषलाई
तिमी फसाउने कार्यमा जाँदैछौ अर्काले बोकेको भरमा भनेर त्यो जुन नयाँ व्यक्ति आएको थियो उसले संवाद गर्यो। यदि तिमीले फिरङ्गीलाई पोल लगाएर त्यो फिरङ्गीले त्यो साधुलाई मारिदियो भने एउटा साधुको हत्याको भार तिम्रो शिरमा आयो कि आएन? सोचेको छ यो कुरा? फेरि तिमीलाई थाहा छ त्यो फिरङ्गी कति कठोर छ, कति अत्याचारी छ। यस्तो प्रकारले सम्झाएको, उनके दिल भली लगी। त्यो चुगलखोरलाई राम्रो लागेछ यो कुरा, राम्रो लाग्यो, भली लगी, राम्रो लाग्यो, बडो जो पायो सुख उसले एकदम आनन्दको महसुस गर्यो। ओहो धन्न भगवान, मैले चुगली सुनाइनछु, सही समयमा तपाईले मेरो बुद्धिलाई फर्काइदिनु भयो, मैले नसुनाएर एकदम राम्रो गरिन्छु भनेर उसलाई महसुस भयो। 13 नम्बर सक्यो। 14 वह सुनते ही पीछे फिरिया। यो कुरा सुन्ने बित्तिकै ऊ पछाडि फर्कियो। जो चुगली लगाउनको लागि जाँदै थियो ऊ। एक कहे के भया आलो। त्यो शख्स नयाँ आएको व्यक्ति दरबारमा भेटिएको, कह के त्यति भनेर भया अलोप, अदृश्य भयो, अन्तर्ध्यान भयो। फेर देखे तो उत न पाबहे। त्यो चुगलखोरले फेरि पछाडि फर्केर हेर्यो, त्यो व्यक्ति छैन। उत न पाबै, त्यता पाएन। हो कि गया गोप, गोप्य भएर गयो, अदृश्य भयो त्यो व्यक्ति। भनेपछि यो को रहेछ? हुकुमको स्वरूप रहेछ। ब्रह्ममुनिको रक्षा गर्नको लागि त्यो जुगलखोरको साथी बनेर आएर एउटा महान ठुलो अपराध हुनबाट उसले बचायो। बोलो श्री प्राणनाथ प्यारे की जय। अब यस्तो घटना घट्यो, गाउँमा हल्ला फैलियो। एउटा चुगल फिरङ्गीलाई उजुर गर्न गएको छ अरे। अब त्यो फिरङ्गीले कारबाही गर्छ, हामीलाई आएर पिटेर उसले कहाँ लगेर गाडिदिन्छ, मारिदिन्छ अथवा के गर्छ। हल्ला गाउँमा फैलियो। कसरी फैलियो? सरकारले कारबाही गर्ने भएको छ अरे फिरङ्गीले त्यो नयाँ साधुलाई। अनि त्यहाँनिर को जान्छन् सुन्नेहरू, उनीहरूलाई पनि उसले कारबाही गर्छ अरे। मार्ने हो कि जेलमा हाल्ने हो कि? अब आतंक मचियो समाजमा। 15 साथ में खलबल पडी। सुन्दर साथको जमातमा खलबली मचियो। हुआ चुगल का डर। त्यो चुगलको डर लाग्न थाल्यो, कतै फिरङ्गी आएर लिएर जाने हो कि। भागे चारौं तरफों, भागे अब चारैतर्फ भागे। खाडी गए उत्तर। कहाँसम्म पुगेछन्? त्यो ठाउँ नै छोडेर अर्को डाँडोमा पुगेछन्, पारीको डाँडातिर गए। खाडी भनेको नि समुद्र, दिपबन्दर भनेको त समुद्रले घेरेको छ। अनि त्यो समुद्रको वरिपरि जमिन, तीनपट्टि जमिन भएको समुद्रको एउटा भाग हो क्या खाडी भनेको। हो त्यसलाई नै छोडेर गए उनीहरू। गए उत्तर गए भनेको त्यसलाई छोडेर भागे। भागे को भागे? साथ, सुन्दर साथ, चारैतर्फ। कोही शहर में छिप गए, कोही शहरमा गएर लुके। शहरमा को छ अब? छोराको रुम छ कि
अथवा को छ त्यतै गएर बसे। कोही कहे हम न जाबे उता, कसैले भन्न थाले हामी त जाँदैनौँ उता, हामी कथा सुन्न गएकै होइन। कोही कहे हम नसुने, कतिले भन्न थाले हामीले सुनेकै छैनौँ, कब न गए ती त, कहिल्यै हामी गएकै छैनौँ सुन्नलाई। यस प्रकारको उत्तर दिन थाले मान्छेले। इन भान्त दज्जाल ने सबके लिए हतियार। इन भान्त यस्तो प्रकारले, दज्जालले सबके लिए हतियार, सबको हतियार आफ्नो कब्जामा राखियो। हतियार बराबर प्रेम र विश्वास। यो 17 नम्बरको हतियार छ नि, हतियार भनेको विश्वास रूपी हतियार। यदि विश्वास रूपी हतियार दरो बनाएर बसेको थियो भने भाग्दै भाग्दैन थिए। मरे पनि प्राणनाथजीसँगै मर्ने, बाँचे पनि उहाँसँगै बाँच्ने। कोही जङ्गलतिर गए, कोही शहरतिर गए, कोही मावल गए, कोही ससुराली गए, अब आफन्तकोमा गए, भागे आफ्नो ज्यान बचाउनको लागि। इन भान्त दज्जाल ने सबके लिए हतियार, कोई खड़ा न रह सका, कोही खडा रहन सकेन, तरफ धनी निर्धार, धनी तर्फ निर्धार, निश्चित रूपमा पक्का ढङ्गबाट। 18 एक जयराम खडा रया, एउटा जयराम भागेनन्। उनी चाहिँ पक्का बनेका छन् नि, दुईचोटि अर्थी उपदेश पाएर। एकचोटि जागेका हुन्, फेरि निदाएका थिए, फेरि जागेका छन्, नयाँ नयाँ जागेका छन्, त्यसकारण अटल बनेर उनी बसे। और उनके घर के लोग, घरका परिवारहरू पनि भागेनन्। अब घरै छोडेर भाग्नु त भएन। त्यो एउटा सङ्गीत, शास्त्रीय सङ्गीत सिकाउने गुरु हुनुहुँदो रहेछ कि। अनि खचाखच हल भरिएको रहेछ क्या सुरुमा। अब उहाँले आँखा चिम्लेर थाल्नुभयो राग गरेर नि। अब आधे घण्टा पछाडि आँखा खोलेको त कोही पनि छैनन् हलमा, सब भागेछन्। एकजना व्यक्ति बसेको रहेछ। ओहो ल, यिनलाई त पक्कै पनि मेरो सङ्गीतले असर गरेर बसेको रहेछ। अरे सबै भागे, तिमी चाहिँ नभागिकन सुनिरह, क्या बाते, तिमीलाई कस्तो लाग्यो? कस्तो लाग्यो त भरे भनौँ लागे, तपाईँ बस्नु भएको गुन्द्री चाहिँ दिनु न, मलाई ढिलो भइसक्यो, त्यो लिएर जान बसेको, त्यो चाहिँ मेरो हो। मेरो गुन्द्रीमा तपाईँ बस्नु भएको छ, त्यो गुन्द्री त मैले लानु पर्यो नि त। एकजना जयराम खडा रहे र उनका परिवारहरू बसे। इनो आपोपा दिया, इनो यिनीहरूले आपोपा दिए, आपोपा दिया आफूलाई निछावर गरे। रहे अपने जोग, जोग बराबर मस्ती आनन्द, आफ्नै मस्ती आनन्दमा रहे। मिटाना चाहे मिटा दे दुनिया, बनाने वाला बना ही देगा। दुनिया मिटाउँदै गरोस्, बनाउने वालाले बनाइदिन्छन्, टेन्सन छैन। आफ्नै मस्तीमा यिनीहरू बसे, किनकि यिनीहरूलाई विश्वास छ। 19 मा ए तो नजर दज्जाल की, यो त दज्जालले नजर लगाएको थियो। दिखाए अजमाइन, अजमाए परीक्षा, यिनीहरूले परीक्षा देखाइदिए। दज्जालले परीक्षा यिनीहरूले गरे। खलबल पडी साथमा खलबली मचियो।
टगे इत सयन, सयन सुन्दर साथहरू चुके आफ्नो विश्वासबाट। आफ्नो विश्वासबाट यिनीहरू चुके, परीक्षामा सबै फेल भए। यसैको लागि 2 वर्ष मेहनत गरिरहेछ भन्दै बस्नुभयो प्राणनाथजी महाराज। 20 नम्बर, वह तो स्वर उपरका, वह त त्यो त स्वर आवाज हल्ला उपरका जाहेरी थियो, वास्तविक थिएन। किनभने फिरङ्गीलाई चुग्ली लगाउन गएको त वास्तविक हो, तर चुग्ली लगाएको त होइन नि त, हल्ला मात्रै हो, हल्ला मात्रै थियो। वह त स्वर उपरका भनेको हल्ला मात्रै थियो। श्यामुह भए चुगल, श्यामुह भनेको कालो मुख, कालो मुख भए चुगल, चुगलको कालो मुख भयो। यी जुन चुगल खडा गरेर पठाएका पण्डितहरू थिए नि, कालो मुख भयो यिनीहरूको। किन कालो मुख भयो भनेको उनीहरू गफ गर्दैछन् क्या। पण्डितजी, पण्डित गफ गर्दैछन् कर्मकाण्डी। पण्डितजी, हामीले त्यत्रो चुग्ली लगाउन पठाएको, त्यहाँनेरि चर्चा हुँदैछ कि छैन हो भनेर एउटा पण्डितले सोधेछ अर्को पण्डित। अर्को पण्डित, किन हुन्थे, सबै मान्छे जङ्गलतिर भागे, कोही आफन्तकोमा गए, कोही ठाउँमै छोडेर भागे, कोही पनि छैनन्। अहिले कमिला पनि हिँड्न छोडे त्यो ठाउँमा। हा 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 हा। अनि अर्को उताबाट आयो, अरे पण्डितजी तपाईहरु के भन्दै हुनुहुन्छ, कमिला पनि हिँड्दैन, के को नहिँड्नु, मैले आजै देखेर आएको 15-20 जना मान्छे आजै भेला भएका थिए। के भन्नुहुन्छ पण्डितजी भनेर हेर्न गएको त फेरि उति नै मान्छे भइसकेछ। बोलो श्री प्राणनाथ प्यारे कि। हल्ला मात्रै रहेछ भन्ने त थाहा भयो नि त। वह तो स्वर उपरका, श्याम भई जुगल, फेर साथ बैठा सब मिलके। फेरि सबै सुन्दर साथहरू मिलेर बस्न थाले, गर्ने लगे नक्कल। नक्कल गर्न लागे। अब के भन्छन् है, अब सोधिन्छ नि त कथामा त, अरे दाई तपाई कहाँ जानुभएको थियो हिजो अस्ति, आमै हिजो अस्ति आउनु भएन त, कहाँ जानुभयो, के भयो, आफ्नो नक्कल गर्न थाले। होइन साह्रै आउन मन लागेको थियो कि म त कस्तो भुँडी दुखेर उठ्नै भएन। कोही कोही ठ्याक्कै त्यति नै बेला घरमा सुतक परिदिएर नि म त हिँड्नै भएन। भरे 1 वर्ष अगाडि पछाडि कोही जन्मेको भने हुँदैन है, त्यहाँनेरि सुतक परेर अब आफ्नो नक्कल हुन्छ नि। मेरो चाहिँ हजुरआमाको दम बढेछ कि त्यति नै बेला, अनि बजारतिर लिएर गएको थिएँ, म 15 दिन त्यतै बसेर आएँ। गर्ने लगे नक्कल। 21, हाँसी हुई साथ में कहने लगे बितक। हाँसी भयो, आखिर सबैलाई ढाँटेको भन्ने कुरा त थाहा छँदैछ सबैलाई। उनीहरूले एक्टिङ गरेका हुने, त्यो चुग्लीको डरले, फिरङ्गीको डरले यिनीहरू भागेका हुन्। त्यो त प्रेरणाजीलाई पनि थाहा छ, सबैलाई थाहा छ नि। त्यस कारणले हाँसी हुई साथ में कहने लगे बितक, आफ्नो बितक भन्न थाले। अब हाँसी भयो। अब सबै कुरा थाहा पाए पछाडि किन ढाँट्ने। भूल मानी भागते, भूल माने आफू भागेकोमा, आगे बैठके हक्क। प्राणनाथजी महाराज हक्क स्वरूप प्राणनाथजी महाराजको अगाडि बसेर उनीहरू
भुल माग्न थाल्यो। हो हामीले गल्ती गरेछ, तपाईको विश्वासले हामीले टुक्रायौं, हामीले त तपाईलाई नै छोडेर भाग्ने भुल गरेछौं, हामी त पक्का भएकै रहेनछौं भनेर कमसेकम उनीहरूले त प्रायश्चित गरे। अहिलेकाले त त्यो पनि गर्दैन, जितेर पो छोड्छन् त। हो भनेर पत्याउन कर लाग्छ। बोलो श्री प्राणनाथ प्यारे की। बाईस, फेर श्री राजे लिया दिल में, फेरि प्राणजी महाराजले दिलमा लिनुभयो। राजे भनेको प्राणजी महाराजले दिलमा लिनुभयो। क्यों यहाँ से पावे निकसन, कसरी यहाँबाट निस्किने हो भनेर दिलमा लिनुभयो। किनकि एकै ठाउँमा बसेर त हुँदैन, किनकि सुन्दर साथ त विश्वभरि फैलिएर बसेका छन्। साथ जुदा जुदा काट्न, अलग अलग सुन्दर साथलाई जगाउनको लागि, काट्नु भनेको जगाउनु। क्यों एकट्ठे भए सैयन, कसरी सखीहरूलाई एकट्ठा गर्न सकिन्छ। यस्तो सोचिरहनु भएको थियो। इन उपाय के वास्ते आए दिवमारी आरवन, यो उपाय सोचिरहनु भएको थियो। त्यति नै बेला आए दिवमारी आरवन, दिपबन्दरमा आरबीहरूले आक्रमण गरे। लगभग यो 1724 को कुरा हो। आरबीहरूले आक्रमण गरे। उनीहरूले आक्रमण गरेर धन सम्पत्तिहरू लुटेर लगे। धन सम्पत्ति मात्रै होइन, धन मात्रै होइन, जन पनि लुटेर लगे। र कति पुरुषहरूलाई पनि बन्दी बनाए, कति महिलाहरूलाई पनि उनीहरूले बन्दी बनाउनको लागि भनेर लगे। त्यति नै बेला आए श्री बाईजी बन्धमे, बाईजू महारानी पनि बन्धनमा पर्नुभयो। आरबीहरूले हरण गरेर लगे बाईजीलाई, तेजकुमारीलाई। अब त त्यहाँबाट निस्किनु पर्ने नै बन्यो। सुन्दर साथहरूले पनि रोक्न सकेनन्, किनकि छुटाउनु त पर्यो। अब कता लगेको छ, कुन शर्तमा छोड्ने हो, किन लगेको, सबै कुरा पत्ता लगाउनु पर्यो नि। त्यसैले तब चले छुडा भने तिन, त्यसपछि बाईजू महारानीलाई, तेजकुमारीलाई छुटाउनको लागि भनेर त्यहाँबाट निस्किनु भयो। बोलो श्री प्राणनाथ प्यारे की। दिपबन्दरमा आज जाँदा पनि मन्दिर छ, त्यहाँ जयराम कंसराको घर छ। वर्तमान समयमा त्यो मन्दिर हो र त्यहाँदेखि नजिकै वरिपरि समुद्रै समुद्र छ र त्यहाँको छेउमा एउटा ठाउँ छ। त्यहाँबाट सूर्यास्तको दृश्य हेर्न सकिन्छ। यस्तै सिलसिलामा बाईजू महारानी आफ्नो साथीहरूसँग बाहिर निस्केको बेलामा त्यति नै बेला आरबी लुटेराहरूले हरण गरेर लगे। गाउँका अरूलाई पनि लगेर गए। त्यसमा बाईजू महारानी पनि पर्नुभयो। अगाडि बढ्नुहुन्छ 24मा। नबीपुर बन्दर पाटन, सब ठौरों देखा फेर, काउन हुआ मवसर, ऐसी मुहजल की उठी लहर। अब दिपबन्दरलाई छोड्नु भयो है। हजुरले घटनाक्रमलाई एउटा लिस्ट बनाएर राख्नुहोस्, कहाँ कहाँ जानुभयो भनेर। जामनगरबाट जुनागढ जानुभयो, फेरि जामनगर नै जानुभयो, त्यस पछाडि दिपबन्दर जानुभयो। अब दिपबन्दरबाट कहाँ कहाँ जाँदै हुन्छ लिस्ट बनाएर राख्नुहोस् अनि बित्तको घटनाक्रम सँगसँगै अगाडि बढ्नुपर्छ। त्यसो गर्दाखेरि यो घटना दिमागमा बस्छ। ठाउँ पक्रिँदै पक्रिँदै जानुहोस्।
दिपबन्दरबाट पाटन जानुभयो पहिले। यहाँ चौपाईमा नबी पोहोर पाटन लेखेको छ, यद्यपि क्रम मिलाएर पाटन जानुभयो, त्यस पछाडि नबी जानुभयो, नबी बन्दर, अनि पोरबन्दर जानुभयो। यो 24लाई अलिकति क्रम मिलाउनुहोस्। नबी पोर पाटन लेखेको छ, त्यसलाई पाटन नबी र पोर बनाउनुहोस्। सबैभन्दा पहिले पाटन जानुभयो, त्यस पछाडि नबी बन्दर जानुभयो, त्यसपछि पोरबन्दर जानुभयो। किन जानुभयो? बाइजु महारानीलाई खोज्नको लागि। सब ठौरौं देखा फेर, सब ठाउँमा गएर खोज्नुभयो। काउन हुवा मवसर, काहीँ पनि मवसर भनेको प्राप्ति, प्राप्ति हुनु। काहीँ पनि प्राप्त गर्न सक्नु भएन तेजकुमारीलाई। ऐसे मोहजल की उठी लहर, मोहजलको यस्तो लहर उठ्यो कि आफ्नो सेविका प्रणजी महाराजको निकटमा रहेर सेवा गर्नेवाली तेजकुमारी धर्मको सेवा गर्न भनेर निस्किनु भएको। उमेर पनि धेरै भएको छैन, 24 हो भने 16 वर्षको मात्रै उमेर छ। त्यसैले यस्तो यो मोहजलको यस्तो लहर उठियो। मायाले आफ्नो प्रभाव देखाउन थाल्यो। मोहजलको लहर उठ्न मतलब 25 साथ में खलबल पड़ी, सुन्दर साथको बीचमा खलबली मचियो। दज्जालले किया जोर, दज्जालले प्रभाव पारियो। ठौर ठौर फितने उठे, ठाउँ ठाउँमा फितने भनेको तुफान, तुफान उठ्यो। गर्ने लगे शोर, हल्ला गर्न थाले, शोर शराबा गर्न थाले। 26 यहाँ सेती आए कच्छ, त्यस पछाडि कच्छ आउनु भयो प्राणजी महाराज आफ्नो साथीहरू सहित। भनेपछि कहाँ कहाँ जानुभयो? दिपबन्दरबाट पाटन, नबी, पोर हुँदै कच्छ जानुभयो। अब कच्छमा 2-4 वटा ठाउँमा जानुहुन्छ। कच्छको कच्छमा यहाँ सेती भनेको यहाँबाट आए कच्छ। थावर दिया साथ, थावर नाम गरेका सुन्दर साथले साथ दिनुभयो त्यहाँनिर। र कच्छमा सबैभन्दा पहिले कहाँ जानुभयो? मडैमा जानुभयो। यो मडै भन्ने कच्छको एउटा ठाउँ हो। अहिले माण्डवी भन्ने गरिन्छ यसलाई वर्तमानको भाषामा। मंडई, मंडई मिने आए कि साथ के पकडे साथ, सुन्दर साथको हात पक्रिनुभयो, यानी कि सुन्दर साथलाई दर्शन दिनुभयो। पहिलेदेखि नै मडैमा सुन्दर साथहरू हुनुहुँदो रहेछ। सद्गुरु महाराजको समयदेखि नै को हुनुहुँदो रहेछ? तहाँ प्रागमल कुँवर बाई केतिक रहेबे साथ। 2 जना सुन्दर साथको नाम भन्नुभयो यहाँ। एउटा प्रागमलजी, अर्को कुँवरबाई। मडैमा केतिक रहेबे साथ, कति सुन्दर साथहरू त्यहाँ थिए यिनी बाहेक। तर भुल गए साथ चर्चाको, सबै सुन्दर साथहरूले चर्चालाई भुलेका रहेछन्। लय दज्जाल सो पाथ, उनीहरूले त दज्जालसँग अङ्कमाल गरेर पो बसेका रहेछन्। भनेको मायामा मिलेर बसेका। एकचोटि गएर कण्ठी चाहिँ बाँधिदिएको, अनि फेरि फर्केर कहिल्यै नगएको। यस्तो ठाउँमा सुन्दर साथहरू जाग्ने, सचेत हुने भन्ने त कुरै हुँदैन। ठाउँ ठाउँमा गएर, ठाउँ ठाउँमा समय समयमा गएर निगरानी गर्दै गर्नुपर्छ। सुन्दर साथहरू ट्र्याकमा छन् कि छैनन्, मायाजन्य कार्यबाट कति निवृत्त छन्, धर्मको लागि समय कति दिँदैछन्।
हो, हात्ती किन्नु ठुलो कुरो होइन, हात्ती पाल्नु चाहिँ ठुलो कुरो हुन्छ। जागनी गरेर कन्ठी मात्रै लगाइदिनु ठुलो कुरो हुँदैन। समयमा गएर जागृत गर्न, झकझकाउनु महत्त्वपूर्ण कुरा हुन्छ। उनीहरूलाई गएर प्रश्न सोद्धाखेरि तपाईँ प्रणामी हो, खै त्यसै भन्छन्। भन्ने अवस्थामा 28 तहाँ खण्डनी करके, खण्डनीबाट जगाउनु पर्यो नि। एकचोटि जानेर भुलेकोलाई त खण्डनी नगरे के गर्नु। फेर जिप्ते किए तिनको, फेरि जिउँदो गर्नुभयो। मरे तुल्य भएका रहेछन्, जिउँदो गरे। ऐसा हाल तुम्हारा क्यों बा, यस्तो अवस्था तिम्रो कसरी भयो। रहेकी मायामा रहेर यस्तो अवस्था किन भयो। अब जागो दिन आइया धाम चल्ने का, अब त जाग, धाम जाने दिन आयो। अब कहाँ लो खेल देखने रहोगे माया, अब कहाँसम्म खेल देख्नको लागि मायामा तिमी रहन्छौ। अब जाग। एक काहु के रही ए माया, 30 नम्बरको ए बराबर माया। काहु के रही है, कसैको भएको हो। माया कसैको भएको छ, माया कसैको पनि हुँदैन। कसैले यसलाई कन्ट्रोलमा गर्न राख्न सक्दैन। इनकी कौन प्रतीत, यसको के विश्वास, कसले विश्वास गर्छ यसलाई। तुम क्या करोगे इनमें, मायामा बसेर तिमी के गर्नेछौ। रहो दुःख देखने जिन इत, दुःख देख्नलाई जिन रहो इत। जिन भनेको नबस दुःख देख्नलाई। अब यहाँ यस प्रकारले सम्झाउनु। तुम तो चतुर प्रवीण हो, हे सुन्दर साथ तिमी त चतुर हौ, प्रवीण हौ। हे तुम्हारा तन धाम, तिम्रो तन त धाममा छ। तिनको भूल के माया में करो कुफर का काम, त्यसलाई भुलेर मायामा लिप्त भएर तिमी बेइमानीको काम गर्दै बस्छौ। कुफर बराबर बेइमानी। तुमको ऐसा न चाहिए जो भूलो अपने ठौर, तुमको ऐसा न चाहिए, तिमीले यसो गर्न हुँदैन थियो। जो भूलो अपने ठौर, के आफ्नो ठाउँ नै भुलेर बसिदिने। धाम लीलाको छोडके, धामको लीलाको छोडेर जाई काम गर और, गएर अरू काम गर्ने। यस्तो खालको तिमीले गर्न हुँदैन थियो। त्यसैले अब तुम देखो ओ घर अपना, हमको क्या बताया श्री राजा। हम खड़े कौन भोम में, हम आए थे कौन काज। विचार कर। तुम देखो ओ घर अपना, चर्च ने हमको क्या बताया श्रीराज। बीतक हम खड़े कौन भोम मो विराट, हम आए थे कौन काज बाणी। भनेको बुझ्नु हो। तुम देखो ओ घर अपना, चर्चनीको माध्यमबाट। हमको क्या बताया श्रीराज, बाणीको माध्यमबाट। दोस्रो नम्बर बाणीको माध्यमबाट जानकी राज्यले के बताउनु भयो। हम खडे कौन भोम में, हामी कुन भोममा बसेका छौं, विराटको माध्यमबाट जान। हम आए थे कौन काज, हामी के कार्यको लागि आएका थियौं, वितकको माध्यमबाट जान। त्यसैले यो 33 नम्बरको चौपाईमा श्रीकृष्ण प्रणामी धर्मको चारैवटा सिलेबसको संकेत गरिएको छ। यो चौपाई याद गर्नुहोस्। चौतीस वहाँ एक दिन रहेके किए जीवते सब, एक दिन त्यहाँ बस्नुभयो। कहाँ, मडै बन्दरमा।
के जीवते सब, सबलाई जीवित गर्नुभयो, जिउँदो गर्नुभयो, सब सुतेका रहेछन्। चर्चा गर सम्झाए कि, चर्चा गरेर सम्झाएर कपाइए आए तब। कपाइए भनेको ठाउँको नाम, कच्छकै एउटा ठाउँको नाम है कपाइए भनेको। भनेपछि दिपबन्दरबाट पाटन नबीपोर हुँदै कच्छ आउनुभयो। कच्छमा सबैभन्दा पहिले मडै बस्नुभयो, त्यस पछाडि कपाइए। अब कपाइएमा उहाँको एकजना आफन्त हुनुहुन्छ, हरवंश ठाकुर तहाँ रहे अपने कविले समेत। हरवंश ठाकुर त्यहाँ रहनु हुँदो रहेछ कपाइएमा। त कपाइएमा हरिवंश ठाकुर रहनुहुन्छ। हरिवंश ठाकुर को? ठिक छ, आफ्नो ठुलो दाइ। अब ठुलो दाइको घर त्यही नै रहेछ कपाइएमा। दाइको घरमा जाने अन्त कहाँ जानु? तहाँ आए बासा किया, त्यहाँ आएर बासा किया, बास बस्नुभयो। जान धाम का खेस, बोलो श्री प्राणनाथ प्यारी की जय। के भनेर जानु भएको रहेछ? मेरो ठुलो दाइ फेरि यहाँ आउँदा त्यहाँ गएन भने त रिसाउनुहुन्छ भनेर होइन। जान धामका खेस, आफ्नो धामको जाति। हामी धाममा एउटै सखी हौं भन्ने सखीको सम्बन्धले, धामको सम्बन्धले जानुभयो। त्यसैले रगतको साइनो भन्दा आत्माको साइनो श्रेष्ठ हो। खुनको सम्बन्ध छैन तिम्रो, तिम्रो त आत्माको सम्बन्ध छ। आत्माका सम्बन्धी हुन् यी, सखी हुन्, हो त्यो भावनामा जानुभयो। त्यसैले प्रणजी महाराजले भन्नुभयो, गुण बगुण जेते किए जो पिछे ले जाउन, साहेब सो साचा रहे साथी साचे तौन। साहेब सो सच्चा रहे, जो साहेबसँग सच्चा रहन्छ नि उनै हाम्रो सच्चा साथी हो। हाम्रो साथी को अरे? जो साहेबसँग सच्चा छ उनै हाम्रो सच्चा साथी हो। त्यसैले धर्मको उपदेश नगर्ने पिता पनि पिता होइनन्, माता माता होइनन्, भाइ भाइ होइन, दिदी दिदी होइन भनेर नीतिले भनेको छ। जसले धर्मको उपदेश गर्छ उनै हाम्रो पिता हो, उनै हाम्रो माता हो, उनै हाम्रो दिदीबहिनी हो, उनै हाम्रो दाजुभाइ हो। त्यसैले धामको सम्बन्धले उहाँलाई त्यहाँ लिएर गयो। चर्चा गरी तिनके घर, त्यहाँ गएर चर्चा गर्नुभयो कपाइएमा हरवंश ठाकुर। भोलि पर्सि सामान्य ज्ञानमा हाजिर जवाफ आउँदैछ यो महिनाको पनि अन्तिममा। त्यो दिन सोध्ने प्रश्नहरू यही नै हुन्। कपाइएमा हुने सुन्दर साथको नाम के हो भनेर। त्यति बेला हरवंश ठाकुर भन्दाखेरि 10 मा 10 पाइन्छ। अरूबाट पास क्वेसन आयो भने 5 पाइहाल्यो। छत्तीस, चर्चा करी तिनके घर कहे खण्डनी के वचन। खण्डनीको वचन बोल्नुभयो। ठुलो दाइले त मेरो भाइ सानै छ भनेको त निकै जान्ने भएर अनुभवीको कुरा गर्न थालेछ। खण्डनी गर्नु पर्ने, तिम्रो भाइ आएको होइन यहाँ, तिमीलाई जगाउनको लागि राज्यले पठाउनु भएर म आएको, धामको सखी हो म भनेर खण्डनी गर्नु।
सबै हुए जागृत, सबै जागृत भए तो दिल हुए रोशन, दिल प्रकाशित भयो। अब दाइलाई सानो भाइले सम्झाउन सुहाउँदैन पनि, सम्झाएको मान्दैनन् पनि दाइले। अब मैले कमलो भाषाले सम्झाएर हुने जस्तो लागेन। भेजे बिहारी जे के पास, दाइलाई चाहिँ बिहारीजीको पासमा पठाइदिनु भयो। बिहारीजीले 2-3 लाठी हानेपछि ठिक भएर आउँछन्। युधिष्ठिरले निकै शोक गर्नुभयो के महाभारतमा पनि। मेरो कारणले गर्दाखेरि यत्रा योद्धाहरू मरे, कोही घरबार विहीन भए, कोही आफन्त विहीन भए। कृष्ण त्यही हुनुहुन्छ, यो सबै गराएको मैले आफ्नो प्रशंसा आफै कसरी गर्नु। युधिष्ठिरलाई भनौँ भने त युधिष्ठिरको त भाइ हो सन्मन्दले, किनभने कुन्तीको पुत्र हुन् उनीहरू। अनि कुन्ती भनेको को? फुपू हुन्, फुपूको छोरा हो। अनि दाजुभाइको सम्बन्ध छ। अनि ठुलो दाइले मान्दैनन् मैले सम्झाउँदाखेरि भनेर भीष्म पितामहकोमा लिएर जानुभयो। एउटा दारीवालाले सम्झायो भने चाहिँ उसको कुरा मान्छन् भनेर। अनि कृष्ण तपाईले नै यो गराउनु भएको सबै थोक, मार्ने पनि मर्ने पनि तपाई नै हो भने पछाडि त्यति बेला स्वरूपको पहिचान भएको युधिष्ठिरलाई। हो तिमीलाई यही कुरा चिनाउन चाहिँ यहाँनेरि लिएर आएको भन्नुभयो के त्यति बेला। हरवंश ठाकुरलाई कहाँ पठाउनु भएछ? बिहारीजीकोमा पठाउनु भएछ। जाए करो दीदार, तुमको ऐसा न चाहिए जो छोडो धनी निर्धार। तिमीले यस्तो गर्न हुँदैन कि आफ्नो धनीलाई छोडेर मायामा बस्ने। 38 तहाँ से आए भुजनगर, फेरि भुजनगर आउनुभयो। भुजनगर पनि कच्छ नै हो, मडै पनि कच्छ हो, कपाइए पनि कच्छ हो, भुजनगर पनि कच्छ हो। आए घर वृन्दावन, वृन्दावनको अस्ति परिवार प्रसङ्गमा चर्चा निकै भएको थियो। ल हरिदासजीको सुपुत्र वृन्दावन। मिलाप किया तिनसो हुआ खुशाल मगन, मिलाप भयो उनीसँग, मनमा खुसी भयो, खुसियाली छायो। कर आदर भली भान्तसो अरु गाए श्रीराज, एकदम आदर गरेर अत्यन्तै राम्रो तरिकाले अरु गाए श्रीराज प्राण्याजीलाई भोजन गराउनु भयो। लगे बाती पुछ्ने हम सो कहो काज, सोध्न थाले ती वृन्दावनले तपाई कुन प्रयोजनले यहाँ आउनुभयो भन्नुहोस्। कही बात बितकी, बितकको कुरा भन्नुभयो। भई चर्चा तिन समय, त्यो समयमा चर्चा भयो। खण्डनी के कहे वचन, प्राण्याजीलाई खण्डनी गर्न कति मजा आएको। खण्डनी के कहे, मजा आएको होइन, परिस्थितिले मागेको। 1 वर्ष अगाडि फुलको थुङ्गो जस्तो 1 वर्ष अगाडि आएर 1 वर्ष पछाडि त हो कडा पो रहेछन्। बोलो श्री प्राणनाथ प्यारे की। परिस्थितिले कडा हुन बाध्य बनाउँदै जान्छ है सुन्दर साथजी। खण्डनी के कहे वचन सुख पाया तिनसे, ओहो खण्डनी गर्दाखेरि त चित्त दुख्छ के भनेको त सुख पाया तिनसे, अरे सुख मिल्यो। हो भन्नै पर्ने कुरा तपाईले भन्नुभएको।
यसमा त एकदम स्वरै आना सही छ। 41 फेर के चर्चा भई वचन खण्डनिके। फेरि चर्चा भयो खण्डनिकै वचन। वैराग पुरा राजको सो घात बतावे। वैराग्यको कुरा गर्नुहुन्छ प्राणनाथजी महाराज। घात भनेको तरिका। 42 सबको मीठी लगे होए चर्चा जो हाल में। सबैलाई मिठो लाग्यो होए चर्चा जो हाल में। एकदम हालमा भनेको त्यो अवस्थामा, हालमा एकदम मस्तीमा चर्चा भयो। मकसुद होवे तिनसो। हालमा भनेको एकदम आनन्द मस्तीमा। मकसुद होवे तिनसो। मकसुद बराबर शान्ति। होवे तिनसो त्यसबाट शान्ति हुन्छ। सब सक जावे तिनसे। सबै शङ्का मेटिएर जान्छ चर्चाबाट। 43 जो मलिनता मन की सो सब हुई दूर। मनको मलिनता सबै दूर भएर गयो। बडा सुख पाया यिन समय करते धाम मचकोर। धामको चर्चा गर्दै जाँदाखेरि बडा सुखको अनुभूति भयो। दिन दो एक रहेके फेर नलिए पहुँचे। एक दिन त्यहाँ बस्नुभयो फेरि नलिया पुग्नुभयो। नलिया पनि कच्छकै एउटा ठाउँ हो। नलिया तहाँ सेती चलके आए ठट्टे नाथे के। तहाँ सेती भनेको नलियादेखि चल्के हिँडेर आए ठट्टे ठट्टा नगर आउनुभयो। कसकोमा? नाथे के नाथा जोशीको घरमा। पूछ त घर उनका। पूछ त घर उनका। नाथा जोशीको घर सोध्दै सोध्दै आउनुभयो। नाथासो भया मिलाप। नाथा जोशीको घर सोध्दै सोध्दै जानुभएको थियो। बाटोमा भेट भयो नाथा जोशीसँग। मिल्ते ही सुख उपज्यो। मिल्ते ही नाथा जोशीसँग मिल्ने बित्तिकै सुख उपज्यो। सुख उत्पन्न भयो। कसलाई? नाथा जोशीलाई। मिट गयो सब ताप। सबै ताप मेटिएर गयो। एउटा सुन्दर साथ मिलेर प्राणनाथजी महाराज पनि खुसी हुनुहुन्छ। नाथा जोशीको पनि सबै ताप मेटिएर गयो। अब भोलि पर्सि प्रश्न आउने यही हो कि प्राणनाथजी महाराज भुजनगर नलिया पछि कहाँ जानुभयो भन्दाखेरि कहाँ जानुभयो कसकोमा बस्नुभयो भन्दा ठट्टा नगर जानुभयो नाथा जोशीकोमा बस्नुभयो भनेर जवाफ दिनु पर्यो। पूछ त घर उनका नाथा सो भया मिलाप। मिलते ही सुख उपज्यो मिट गयो सब ताप। बातें लगे पूछने कौन भाग है हम। बातें लगे पूछने खबर सोध्नुहुन्छ। बातें लगे पूछने भनेको चर्चा गर्न थाल्नुभयो त्यहाँ। कौन भाग है हम। नाथा जोशी भन्नुहुन्छ कौन भाग है हम। कुन भाग्य मैले लिएर आएको रहेछु र हजुरको मेरो घरमा पधरावनी भयो। वहाँ सेती यहाँ लो धरे मुबारक कदम। वहाँ सेती त्यहाँदेखि यहाँसम्म आफ्नो धन्य कदम लिएर आइदिनु भयो। धरे राख्नुभयो। मुबारक धन्य कदम चरण। आफ्नो धन्य चरण मेरो घरमा राखिदिनु भयो। कहाँदेखि आएर हाम्रो भाग्य त अहोभाग्य महाभाग्य भयो।
महामत कहे साथ जी दिवसेले ठट्टेमे महामती भन्नुहुन्छ ए साथ जी ए सुन्दर साथ जी दिवसेले ठट्टेमै दिपबन्दरदेखि लिएर ठट्टा नगरसम्म अब फेर कहूँ ठट्टे कि अब म फेरि ठट्टा नगरको विषयमा भन्छु हुई बितक जो हमसे जो बितक भयो ठट्टा नगरको बितक अब म भन्छु हमसे भनेको हामीसँग जुन बितक भयो त्यो भन्छु किनकि ठट्टा नगरमा अब एकजना ब्रह्ममुनि मिल्नेवाला हुनुहुन्छ जसले यो बितकको रचना गर्नुभयो। त्यो प्रसङ्ग आउनेवाला छ, त्यो प्रसङ्ग हामी नेक्स्ट क्लासमा गर्नेछौँ। महामत कहे ये साथ जी दिवसेले ठट्टे में अब फिर कहूँ ठट्टे की हुई बितक जो हमसे हुई बितक जो हमसे। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम।